just भैया मडगार्ड यो बाटोतिर आयो भने त्यही हुन्छ एकैछिनमा योपट्टिको लुज हुँदै रहेछ नि यो झर्नु आँटेको रहेछ स्क्रु हो अस्ति पनि एउटा झर्देर थर्केर झर्दिन्छ नि ल अहिले फिलहाल Allow me to introduce myself. Who knows what dastardly crime he might perpetrate next? He's a very clever arch criminal who must be put away. Another innocent victim of the homicidal maniac. So guys, we are at Sajong 0 point, heading towards Ranipur. आज चाहिँ फाइनल डे होला, मेबी क्र्यास गार्ड लागिन्छ होला आज चाहिँ। आज पनि किन मेरो हल्का मुडै कुन कस्तो मुड होइन, सोरदेखि लिएर एकदम लेजी भइरहेछु। Because अघि मर्निङको 4:30 सम्म I was busy editing my vlog. So hello, kami namaste to everybody. My name is Ronko Pongtain and welcome back to my video. So yeah, म र मेरो साथमा लुब्बो and we are heading towards Ranipur. अनि उसको चाहिँ बोर्ड एक्जाम चल्दैछ, so मसँग छ दुर्गा मन्दिर, which he is bit confused because कोरोना भाइरसको इस्युले गर्दा एक्जामहरू क्यान्सल भयो भनेर सुनेको थियो जस्तो लाग्यो अरे, बट ही इज नट कन्फर्मड। सो त्यही कन्फर्म गर्नु लागि गएको अरे हो। मलाई चाहिँ लाग्छ क्यान्सलै हो जस्तो लाग्दैछ मलाई चाहिँ। लेट्स सी अब के हुन्छ। कन्फर्म त अब तल एक्जाम सेन्टरमा पुगेरै मात्रै चाल पाउँछ। अलिकति मेरो स्वरहरू एकदम लेजी टाइपको आइरहेको होला, पछि नमानिकन हेरिदिनु होला, बिकज मेरो मुडै अहिले त्यस्तै छ। बिकज 4:30 को मर्निङसम्म आई वाज एडिटिङ माई भिडियो, अन्त उठ्ने बित्तिकै आई गट रेडी एन्ड हिँडिहालेँ। एक्चुली ऊ साथीको चाहिँ स्कुटी छ, स्कुटी चाहिँ अहिले उसले माथि सर्भिसिङको लागि दिइरहेछ। सो अहिले उसको स्कुटी सर्भिसिङमा दिनाले गर्दा मसँग आएको। सो या अन्त उसको इक्जाममा पुग्नु अलिक ढिलो हुन्छ होला भनेर आई जस्ट वोक अप, मुखसुख धोएँ, देन आफ्टर द्याट रेडी भयो हिँडेँ। डिन्ट ह्याड एनिथिङ। यो छ नि त मेरो प्रब्लम। हजुर अंकल आस्किङ फर वे टू रूमटेक। अंकल जी पेट फुला के बैठे हैं अंकल जी। So guys, we have reached Adampool. अनि यहाँ चाहिँ ओभर दामी पर्फ्युम गनाउँछ वर्कर्सहरू on their work. बिहानको चिसो हावा खाँदै we have reached 0 point. ए दाजु कहाँबाट आइहालेको छ तपाईँ? सो रिच्ड रानीपुल। अम्बो के हो कस्तो ठुलो जान्दैछ त। वाच ल कहाँ जानु चाहिँ
गाएन अब तेरो काम गर्नु मेरो त म त के गर्नु घर अब पोस्टपोन्ड हो कन्फर्म कन्फर्म होला खै कुन खै हेरौँ एकदिन स्कुल माथि ल ब्लो हर्न दाजु कस्तो ओभरटेक गरिदिनु भएको वाट इज दिस के हो यो हामी चाहिँ एकछिनमाथि एक्जाम सेन्टरसम्म पुगेर आउने साथीको टु कन्फर्म वेदर एक्जाम हुन्छ कि हुँदैन भनेर केटाको एक्जाम पनि क्यान्सल भएछ हौडा भएछ दुइटा एक्जाम मात्रै रहेको थियो अरे अब यत्रो एक्सटेन्ड हुन्छ अब कोरोनाले पनि बिजोगै पाऱ्यो नि त उकालो ए उता आउँछु एक्जाम सेन्टर बााउन्ड्रीमा पनि एकजना स्टुडेन्ट पनि छैन सो कन्फर्मड एक्जाम नहुने रहेछ सो साथीले एकछिनमा चकजुम भन्दैछ टु चिल आउट बिकज क्रास गार्ड पनि अहिले 9:30 मात्रै लिनु आउनु भन्नुहुँदै थियो दाले सो अहिले टाइम भएको छैन सो एकछिन यहाँ गएर बसेपछि ठिकै टाइम पनि हुन्छ होला टाइट कर्नरिङ आई मिन टाइट कर्नर सेकेन्ड टाइट कर्नर मोर टाइटर कर्नर यो त अन्त बाटो गदा जेब्रा क्रसिङ दामी बाटो क्या यहाँ आएर चलाउँदा एकदमै मजा अर्कै भएर आउँछ क्या बाइक कुदाउने अदरवाइज गान्तोकको मेन लाइनमा त गान्तोकको राइडर्सहरूलाई यादै होला कस्तो हुन्छ भनेर फुल अफ जाम टु विलर्सहरूलाई जामबाट स्क्विज भइकन बिचबाट फिल्टर हुँदै जानुपर्छ मिसन जस्तो हुन्छ हाम्रो दुईपट्टि कार्सहरूको लाइन हुन्छ सो बिचबाट हामी स्क्विज हुँदै जानुपर्छ यहाँ तल बसौँ है रिजल्ट चाहिँ कतिखेर आउँछ होला कहिले कलेज जोइन गर्ने कहिले पास हुने तल दाजुभाइ सो एकछिन बसेर चिल आउट गरियो टाइम ल्याप्स पनि लियो अब चाहिँ क्रास कार्ड लिन जानुपर्छ हेलो क्रिकेटर्सहरू एकछिन ल एक कल गर्नु पऱ्यो त्यो दालाई कहाँ छ भनेर हेलो दा कहाँ हुनुहुन्छ विन्टेज कार जावा आउँदैछ हरि डोरे मेरो सामान कहाँ राखिदिनु मेरो सामान ल क्रिकेटर्सहरू फेरि भेटियो सुन घुमाइहाल्छु ल म छ नि क्रास गार्ड दिन आएको 5-6 खेप भइसक्यो होइन क्या सुत्दिरहेको
क्या आनन्दले सुतिरहेछ होइन Okay, let's. So crash guard को unboxing हुँदैछ यता ZANA यसमा तिम्रो स्लाइडर्सहरु छ लुबो पछाडी अलिक पक्रिदेन ल नि परसम्म आया ठोक्यो सो हमारा काम चालू भोक लागेको अवस्था सो गाइस खाजा खाइयो अब चाहिँ हामी फर्किँदैछौँ यता रानी पुलबाट पानी सिमसिम पर्दैछ अनि हाम्रै सल्लाइ बेगर आउँछ सो या आजको डे पनि एकदम हेक्टिक भयो बिहानदेखि उठेर केही नखाइकन कुदेकै राति सुताइ पनि भएन 4:30 सुतेको एडिटिङ गरेर बिहान उठ्ने बित्तिकै फ्रेस भएर हिँडेको केही नखाइकन एकदमै थाकियो आज बल्ल बल्ल खाजा खाएर चाहिँ अलिक जान आ गई सो या आजको लागि यति नै I'm gonna end my video over here so bye bye take care ride hard ride safe peace out